आरम्भ गर्न भन्दा अगाडि दानलाई साधुकार गरेर बल्ल आरम्भ गरौं। अहिले यतिखेर दान गर्ने दानीदाताहरूको साधुकार चाहिँ आवश्यक प्रयोगमा दान गर्ने दानीदाताहरूको र आवश्यक प्रयोगमा भनेर दान गर्ने दानीदाता हुनुहुन्छ धनबहादुर साथै देवी कट्वाल किस्कोबाट 15,000 दान गर्नुभएको छ। साथै दिलमाया कार्की लेउबाट 5,000, शोभा खराल किस्कोबाट 3,000, रिमा काण्डबाट 1,000, कृष्णना बेदी कट्वाल लेउबाट पानीको लागि 5,000, प्रेम बहादुर विष्णु किस्कोबाट 2,000, राधिका नौछोबाट 2,000, दुर्गा देवी किस्कोबाट 2,000, सावित्री लेउबाट 2,000, सन्तोष लेउबाट 1,000, जीवन घिमिरे नौछोबाट 5,000, माता पितालाई प्रमुख राखी भनेर प्रधान जेबुबाट 3,000, शान्ति कंवर डाण्डगुबाट 1,000, सती देवी बस्नेत लेउबाट 2,000, रिममाया बोहरा लेउबाट 2,500, नन्दा गौतम औछान्दाबाट 2,000, गोल्डन बटरफ्लाई बाट पानी 3,000 को, भूपाल तिमसिनाबाट 7,000, साथै गुनाखर पोखरेल पैसैबाट 3,000। अहिले यो शिविरको लागि आवश्यक प्रयोगको लागि भनेर दान गर्ने दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटी साधुकार गर्नुहोस्। र आज 41 सोमबारको दशाह मोगको विपसना ध्यान शिविर आज तेस्रो दिन हुँदैछ र अहिले यतिखेर बेलुकाको समयमा देशना गर्दै आएको लहर बिर्सिनु भएको छैन नि। उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर अहिले देशना गर्दै आएको लहर केबाट सुरु भएर आएको छ? प्रधानीय अंग 5 वटालाई अहिले कहाँ पुर्याइएको छ? श्रद्धा। श्रद्धाको बारेमा पनि अहिले श्रद्धा गल्ती भइदिँदा के हुन्छ अरे? श्रद्धा गल्ती भइदिँदा मिथ्या दृष्टि हुन्छ। त्यसो हुँदा श्रद्धा सही प्रकारको श्रद्धा हुन जरुरत छ। सही प्रकारको श्रद्धा भएन भनेर गल्तीमा गएर श्रद्धा भयो विश्वास भयो भनेदेखि गल्ती विश्वास सबभन्दा डरलाग्दो हो। हिजोको देशनामा नाहम भिक्खवे अन्य एक धम्मम मे समनुपसामि यम एव महासावजाजरितम भिक्खवे मिच्छा दिट्ठि परमानि भिक्खवे महासावजानि। भिक्खवे हे भिक्षुहरू हो, यदि दम जुन मिथ्या दिट्ठि मिथ्या दृष्टि भन्ने धर्म भन्दा महासावजानी अझ ठूलो कसुर भएको धर्ममा अहम मैले मिथ्या दिट्ठि मिथ्या दृष्टि भन्दा अन्यम अरु धर्म अरु कुनै पनि नसमनु पसामी देख्दिन। मिथ्या दृष्टि भन्दा कसुर ठूलो भएको धर्म अर्को मैले देख्दिन। सम्पूर्ण कसुर भरिमा सबभन्दा ठूलो कसुर भएको धर्म के हो? मिथ्या दिट्ठि परमानि भिक्खवे महासावजानी। अरे सावज भनेको वज्ज भने कसुर, सावज कसुर, कसुरमा पनि परमानि सबभन्दा ठूलो कसुर चाहिँ हेर्ने भने मिथ्या दिट्ठि, अरे मिथ्या दृष्टि। अहिले मिथ्या दृष्टि भनेको
संक्षेपमा बुझ्ने भने गल्ती लिएकोलाई मिथ्या दृष्टि भनिन्छ। गल्ती धारणा, गल्ती बुझाइ, गल्ती देखाइ, गल्ती जानाइ होइलाई मिथ्या दृष्टि भन्छ। अहिले मिथ्या दृष्टि मध्येमा पनि डरलाग्दो मिथ्या दृष्टि चाहिँ हिजो भनिएको के दृष्टि अरे? नियत मिथ्या दृष्टि। नियत मिथ्या दृष्टि एउटो अहेतुक दृष्टि, अक्रिय दृष्टि, नत्थिक दृष्टि भनेर यिनी तीनटा। अहेतुक, अक्रिय, नत्थिक। यसलाई छोटकरीमा भन्ने भने कर्म र कर्मको फललाई विश्वास नगरिएको। कर्म, कर्मको फललाई विश्वास नगरिएको दृष्टि। नति दिन्नम, नति यटम, नति हुतम, नति कम विपाको, नति इहलोको, नति परलोको, अरे नति माता, नति पिता, नति उपपतिको, नति समन ब्राह्मणो भनेर नास्तिकवादी सम्पूर्ण 10 प्रकारका छन्। नास्तिकवादी कति छन्? दान गरेको कुनै अर्थ छैन, दान गरेर कुनै फल भन्ने छैन, नति त महादान भन्ने छैन, नति हुतम, अरे कुनै यज्ञ पूजा हवन आदि गरेर पनि केही कल्याण छैन, र नति इहलोके अतीतमा एक जन्म सकेर अहिले आएको भन्ने छैन, नति परलोको अहिले यो जन्म सकेर अर्को जन्ममा गएर भोग गर्न पर्छ भन्ने छैन, र नति माता, माताको उपकार भन्ने छैन, नति पिता, पिताको उपकार भन्ने छैन, नति उपपातिको, अरे उपपत्तिको भन्ने जान्नुहुन्छ नि? उपपत्ति भने के हो? उत्पत्ति हुने देवता या नरक प्रेतहरू, उत्पत्ति प्राणी भन्ने पनि छैन। अरे उत्पत्ति प्राणी भन्ने पनि हो। यो अरू हो कि नास्तिकवादी हो? नास्तिकवादी हो। यो नास्तिकवादीले के भन्छ भन्दा बालम देन्ती पण्डितपट्टि गणहाती, बालम देन्ती पण्डितपट्टि गणहाती। अरे बाल मूर्खले देन्ती दान गर्छ, दान गर्ने मूर्ख हो, शील पालन गर्ने मूर्ख हो। अरे जति दान गरे पनि सबै लिने चाहिँ को हो अरे? पण्डित। जति दान गरे पनि सबै लिने। अरे योगीहरू हाँस्नुहुन्छ। पण्डित भनेको विद्वान। तपाईँले पण्डित भन्दा के बुझ्नुहुन्छ? के हो अहिले? हो यो कसले भनेको? नास्तिकवादीले। नास्तिकवादीले भनेको शब्द गएर भगवानले नभन्नुहोस्। कसले भनेको? अहिले यहाँ गल्ती लिएकाले भनेको, मिथ्या दृष्टिवालाले भनेको। मिथ्या दृष्टिको भनाइमा बालम देन्ती पण्डितपट्टि गणहाती, बालम मूर्ख व्यक्तिले देन्ती दिन्छ, दान गर्छ, खुब दानी बन्छ। अरे दानी बन्छ आफ्नो सकिने मात्रै हो, केही फाइदा छैन। दियो त सक्यो, केही फाइदा छैन। लियो त मिल्यो। अरे जसले लिन जानु उसलाई चाहिँ पायो। अरे त्यसो हो त विद्वानले दिन्न, अरे सिर्फ लिन्छ। मूर्खले दिन्छ मात्रै। मूर्खले व्रत धारण गर्छ, उपवास बस्छ, व्रत लिन्छ। व्रत लिन्छ भनेको जान्नुहुन्छ होइन? अहिले योगीहरूले के लिनुभएको छ? कति दिने व्रत हो? 10 दिने व्रत लिनुभएको छ होइन? अहिले व्रत लिनुभएको यो कि व्रता लिनुभएको? व्रता लिनुभएको त छैन होला नि? आफ्नो असाउमा राखी राखी व्रता लिनुभएको छ कि छैन? भरे व्रत लिँदै व्रता हुँदै चाहिँ नहुनु होला है। र कोही कोही हुन्छ आज त व्रत छ भनेर बेलुकामा व्रता लिने। बेलुकामा के हो? त्यसैमाथि के अरे? त्यो त भन्नै पर्दैन, जान्नुभएको छ। व्रत भनेको विकाल भोजन वैरमणि सिक्खापदम समाधि हामी उपवास बसेको। उपवास बसेको तम्बुरको भनाइले भन्यो भने उपासेको के हो? उपासेको। उपोसथ शीलम भनिन्छ नि, उपोसथ उपास्ने शील। उपासेको भनेपछि बेलुका खाना हुन्छ त?
12 कटेपछि खानुहुन्न। भरे उपासेको भन्दै बेलुकामा रोटी खाँदै व्रत नभइकन के भइरहेको हुन्छ? व्रत हुन्छ। र अहिले उपास्ने व्यक्ति पनि शील पालन गर्ने बेलुकामा भोकै हुने पनि यो मूर्ख हो अरे। विद्वानले कहिले पनि व्रत लिन्न। विद्वानले कहिले पनि कसले भनेको? नास्तिकवादीले, मिथ्या दृष्टिवालाले। भगवानले के भन्नुहुन्छ? राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ। र राम्रो दान गरे दानको भव सम्पत्ति भोग सम्पत्ति मिल्छ, शील पालन गरे शील अनुसारको सम्पत्ति मिल्छ। तर नास्तिकवादीले चाहिँ दान गर्ने मूर्ख, दान लिने विद्वान। त्यसो दान गर्यो दियो त सक्यो, दियो त सक्यो, केही पनि कल्याण छैन अरे। व्रत लियो भोकै मात्रै भयो, केही पनि कल्याण छैन। आफूलाई घात गरिएको हो, आत्मघात गरेको अरे। के गरेको अरे? आत्मघात गरेको। त्यसो त विद्वानले व्रत पनि लिन दान पनि गर्दैनन् भनेर नास्तिकवादीले, तिनी नियत मिथ्या दृष्टिवालाले यस प्रकारको लिन्थे। जब भगवान उत्पत्ति हुनुभयो, भगवानले कर्म भन्ने छ, कर्मको फल भन्ने छ। कर्मको फल छ। प्राणीहरू कर्मकै आधारमा छन्। हिजो पनि भने कम्मुना वतते लोको कम्मुना वतते पजा कम्म निबन्धना सत्ता रथ साडी व यायथ। लोकमा भएका प्राणीहरू कम्मुना आफूले गरेको कर्म अनुसार नै वतते परिवर्तन हुन्छन्, कर्मको फल भोगिरहेका हुन्छन्। प्रजा लोकमा भएका प्रजा जनताहरू कम्मुना कर्मकै आधारमा चलेका छन्। कम्म निबन्धना सत्ता रथ साडी व यायथ। सत्ता सम्पूर्ण प्राणीहरूलाई कम्म निबन्धना कर्मको बन्धनले बाँधिएको भएर। केले बाँधेको? कर्मले बाँधिएको हुनाले वा कर्मको बन्धनले नाके डोरी लगाए झै, नाक छेडेर नाके डोरी लगाएर डोराए झै अरे। कम्मुना कम्म निबन्धना सत्ता, कर्मले बाँधिएका प्राणीहरू कहिले मनुष्यलोक, कहिले देवलोक, कहिले अपाय, कहिले ब्रह्मलोक 31 भुवनमै घुमिरहेका छन्। सबै 31 भुवनमा घुमे जति केले घुमाएको भन्दा कर्मले। केले घुमाएको? अहिले यो जन्म मृत्युको संसारबाट निस्किन दिन्छ त? रथ साडी व यायथा। यथा जस्तै रथको चक्कालाई साडी इव बाहिरबाट धुरामा लगाइएको ठेटीले चक्कालाई रोके झै। गाडा गोरु देख्नु भएको छ? गाडाको चक्का धुरामा चक्का उनेको हुन्छ। त्यो धुरालाई फुत्किन नदिनको लागि के लागेको हुन्छ? हो यो रथ साडी व यायथ। रथको चक्कामा साडी इव ठेटी लगाए जस्तो भएर जति फन्काए पनि बाहिर निस्किन पाउँछ? केले रोकेको हुन्छ? त्यस्तै सत्ता प्राणीहरू पनि कर्म निबन्धना कर्मको बन्धनमा परिएका हुनाले अरे। कहिले मनुष्यलोक, कहिले देवलोक, कहिले ब्रह्मलोक, कहिले नर, कहिले प्रेत, कहिले पशु, कहिले असुर 31 भुवनमा घुमे छन् प्राणीहरू अरे। त्यहाँबाट फुत्किन पाउँदैनन्। केले बाँधेको छ? रथको चक्कामा लगाउने ठेटी जस्तो भएर कर्म चाहिँ 31 भुवनको चक्कामा ठेटी भएर बसेको छ। बुझ्नुभयो? 31 भुवनको चक्कामा के भएर बसेको छ? फुत्किन दिन्छ त? दिँदैन। कहिले सुगति, कहिले दुर्गति, अनेक प्रकारको भोग भोगाउँदै घुमाइरहेको छ। अहिले ल्याइपुर्यायो सुगति मनुष्यलोकमा। अहिले कहाँ ल्याइपुर्यायो? कसले ल्याएको? कर्मले। अब कहाँ पुर्याउँछ थाहा छ? अझै त्यो कर्मलाई यहाँबाट तोड्न सकेन, काट्न सकेन, जित्न सकेन, कर्मबाट अलग बन्न सकिएन भनेदेखि अझै कहाँ घुमाउँछ। भगवानले जब ज्ञान प्राप्त गर्नुभएको थियो, ज्ञान प्राप्त गरिसकेपछि के भन्नु भन्दा कुशला कुशल जहम, अहम मैले कुशला
फेरि जन्म लिने प्रतिसन्धे जन्म दिने कुशल कर्महरू पनि मैले जहम काटे अरे, वट कुशल जति सबै काटे भगवानले। अब मलाई फेरि अर्को जन्म दिने कुशल पुण्य पनि छैन, फेरि अर्को जन्म दिने अकुशल कर्म पनि छैन। फेरि जन्म दिने कुशल कर्म पनि मैले काटे, अकुशल कर्म पनि काटे। नथि दानी पुनः भवती, अब मेरो अर्को जन्म छैन। पुनः भव, फेरि मलाई भव जन्म चाहिँ अब नथि दानी, अब लिन्न अरे, किन जन्म दिने कर्मलाई काटे, जन्म दिने कर्मलाई। र अहिले तपाईँ हामी यो कर्म काट्न नसकुन्जेल त कर्म अनुसारले घुमिरहनै पर्छ। कर्म अनुसार जस्तो कर्म गरेछ त्यस्तै फल भोग्दै जानु परेको छ। र अहिले कर्म हेर्ने भने पनि कर्म काय कर्म, वचन कर्म, मनोकर्म। कर्म कति प्रकारका? काय कर्म भनेको शरीरले गरिने कर्म, वचन कर्म बोलीबाट गरिने कर्म, मनोकर्म मनबाट गरिने कर्म। अहिले काय कर्म, वचन कर्म, मनोकर्ममा यसलाई चरित्रले छुट्याउने भने सुचरित्र दुचरित्र। सुचरित्र दुचरित्र दुई प्रकारका। कायका सुचरित्र, कायका दुश्चरित्र। वचनका सुचरित्र, वचनका दुश्चरित्र। मनका सुचरित्र, मनका दुश्चरित्र। दुश्चरित्र पाप कर्म भइदियो, अपाएको फल दिने भयो। सुचरित्र पुण्य कर्म भइदियो, सुगतिको फल दिने भयो। सुचरित्र र दुश्चरित्र। कायले पनि काम त गरिन्छ, कायले पनि नराम्रा काम कायबाट पनि हुन्छन्। प्राण हत्या गर्ने काम कायबाट हुन्छ, चोरी काम कायबाट हुन्छ, व्याभिचार गर्ने काम कायबाट गरिन्छ, कायबाट पनि दुश्चरित्र गरिन्छ। यिनै कायले म प्राण हत्या गर्दिन भनेर काय सुरक्षा पनि हुन्छ कि भन्न, वीरत्वशील पनि हुन्छ। मैले चोरी गर्दिन, सुरक्षा गर्ने शील हुन्छ। मैले व्याभिचार कर्म गर्दैन, काय सुरक्षा गर्दैन बित्तिकै कायका सुचरित्र भइदियो। काय सुरक्षा छैन भने कायबाट प्राण हत्या, चोरी कर्म, व्याभिचार कर्म छ भने कायका दुश्चरित्र भए। यही कायले मच्छर मार्दैछ, अझै जुम्रा अझै मार्दैछ, अझै भुसुना कमिला मार्दैछ भने कायको के चरित्र भयो? दुश्चरित्र। वचनका पनि अरूलाई झुटा बोल्दैछ भने दुश्चरित्र। झुटा बोल्दैछ या चुक्ली लाउने काम गर्दैछ या कसैलाई बिजुनी गरी भित्र दुख्ने गरी प्याच्च प्याच्च रुखो शब्द बोलिदिन्छ, सुइराले रोप्ने जस्ता शब्द कोही कोही छन् कि छैनन्? उसले भनेको कस्तो गढेको छ भने मलाई भन्छन् कि भन्दैनन्? वचनका दुश्चरित्र। एउटालाई बिजुनी गरी दुःख पर्ने गरी भनिएका रुखा शब्द, कडा शब्दहरू, कतै काम नलाग्ने कल्याण नहुने शब्द वचनबाट। वचनबाट पनि दुश्चरित्र हुन्छ। वचनबाट पनि कसैलाई मैले नहुँदो बोल्दिनँ, फाल्टु कुरा गर्दिनँ र कसैका रुखो कडा कसैलाई भित्र दुख्ने गरी मैले भन्दिनँ, चुक्ली लाउने कुरा गर्दिनँ, मैले झुटा बोल्दिनँ भनेर सुरक्षा गर्ने भने वचनबाट फेरि सुचरित्र भयो कि भएन? मनबाट पनि दुश्चरित्र सुचरित्र। मनका पनि नराम्रा कर्म, अभिज्ञा, व्यापद, मिथ्या दृष्टि। अविद्या, अरूको सम्पत्ति मेरै भयो हुन्थ्यो भनेर आफैतिर तानिने लोभ, अरूको राम्रो भएकामा चित्त नबुझेर बिग्रे हुन्थ्यो, भत्के हुन्थ्यो भनेर त्यसैमाथि चिन्तन गरेर बढाउने दोष, अनि गल्ती धारणा, मिथ्या दृष्टि। यिनी चाहिँ अरूबाट हो कि मनबाट? र अहिले अविद्या व्यापादलाई एकछिन छोडिदिउँ। अहिले भन्दै गरिएको चाहिँ मिथ्या दृष्टि। मिथ्या दृष्टि कहाँ हुन्छ अरे? मिथ्या दृष्टि मनमा हुन्छ भने सबभन्दा कसुरमा सबभन्दा ठुलो कसुर चाहिँ, ठुलो पाप चाहिँ के हो अरे? मिथ्या दृष्टि कहाँ हुन्छ? मनमा। कायले गर्ने काम, वचनले गर्ने काम, मनले गर्ने काममा सबभन्दा ठुलो काम चाहिँ केले गरेको छ? अहिले मनोकर्म नै प्रमुख छ। अहिले कायले जे काम गरौँ मनले नअराइकन, मनको आड नपाइकन काय हल्लिन पनि सक्दैन। सक्छ त? हो, यो काय शरीर चलाउने पनि मनले नै हो, वाचा वचन चलाउने पनि
मनले नै हो। यो बोल्छु ऊ बोल्छु भन्ने मनले नबोलाउने अनि बोल्ने हुन्छ त? मनले नै हो। अहिले मनलाई चलाउने पनि मनले नै हो भनेदेखि मनोकर्म प्रमुख भएर गएको छ। अनि मनोकर्म पनि सबभन्दा ठुलो कसुर भएको चाहिँ मिथ्या दृष्टि। के हो? मिथ्या दृष्टि। अहिले दृष्टि कहाँ हुन्छ त भन्दा अभिधर्ममा हेर्ने भने लोभमा हुन्छ। दृष्टि कहाँ हुन्छ? लोभ 8 प्रकारका लोभलाई हेर्ने भने 4 प्रकारका लोभमा दृष्टि हुन्छ। 4 प्रकारका लोभमा दृष्टि हुन्छ र 4 प्रकारकामा दृष्टि हुन्न। त्यसो हुँदा दृष्टि छ भनेर त्यहाँ लोभ सँगसँगै छ। योगीहरू दृष्टि छ भने त्यो ठाउँमा लोभ पनि सँगसँगै, दृष्टि छ भने लोभ पनि सँगसँगै छ। अहिले लोभ सम्बन्ध भइएको दृष्टि, दृष्टि सम्बन्ध भइएको लोभ, दृष्टिगत सम्पयुक्त दृष्टिले सहित भइएको लोभ कति प्रकारका छन्? 4 प्रकारका छन्। त्यसो त मिथ्या दृष्टिको साथमा एक लोभ पनि छ। लोभ पनि छ भने दृष्टि गल्ती लिएको, गल्तीमा तानिएको तृष्णा, गल्ती लिएको दृष्टि, त्यसमा तानिएको के हो? त्यसमा तानिएको तृष्णा। अनि त्यही गल्ती लिएर गल्तीमा तानिएको तृष्णामा त्यसमा चेतना छ कि छैन? लोभ चित्त भयो भने लोभ चित्तको साथसाथमै चेतना छ। हो त्यो चेतना कर्म बनिरहेको छ। त्यो चेतना के भइरहेको छ? अहिले जो जस्तै कि तपाईँ हामीमा दृष्टि भयो, गल्ती धारणा छ, गल्ती धारणामा तानिएको तृष्णा पनि छ। हो त्यो तृष्णामा, हो यो तृष्णामा सँगसँगै चेतना पनि छ। चेतनाभित्र मनलाई जागृति बनाउने या वचन बोल्नलाई पनि जागृति बनाउने, तेजिलो बनाउने, कायलाई तेजिलो बनाउने चेतना छ कि छैन? हो त्यो चेतना कर्म हो। अहिले लोभ हुने बित्तिकै सँगसँगै यहाँ लोभ सम्बन्धको यहाँ चेतना भइरहेको छ। अनि त्यो लोभ के सम्बन्ध भएको छ भन्दा दृष्टि सम्बन्ध। दृष्टि सम्बन्ध लोभ, लोभ सम्बन्ध चेतना भएको हुँदाखेरि हो यो चेतना नै कर्म, दृष्टिगत कर्म। त्यसलाई के कर्म भनिन्छ? दृष्टिले सहित भएको कर्म, दृष्टिले सहित भएको कर्म। त्यसो हुँदा तपाईँ हामीमा यी दृष्टिले सहित भइएको मनोकर्म पनि हुन्छ। अहिले दृष्टिबाट तानिएर गरिएको काय कर्म पनि हुन्छ, वचन कर्म पनि हुन्छ। अहिले कायमा पनि यो चेतना नभइकन कायले केही काम गर्न सक्दैन। वचनमा पनि चेतना नभइकन वचनले केही काम गर्न सक्दैन। त्यसो हुँदा प्रमुख नै के भइरहेको छ? चेतना। अनि हो यो चेतना पनि के सम्बन्ध आयो? दृष्टि सम्बन्ध आयो। के सम्बन्धमा आयो? दृष्टि सम्बन्धमा आएको। अनि कसुरमा पनि सबभन्दा ठुलो कसुर के हो अरे? मिथ्या दृष्टि। योगीहरू बुझ्नु भएको छ? अहिले दृष्टि, लोभ, चेतना भन्दाखेरि नयाँ योगीलाई अलिकति अप्ठ्यारो त भयो होला। अप्ठ्यारो भएको छ? अहिले अब सुरुकमा त तपाईँलाई अलिकति अप्ठ्यारो त हुन्छ, किन आफूले जानेको साधारण मन, साधारण यो रूप। तर साधारण यो मनमा पनि कसरी काम गरेको छ भन्ने कुरा अलिकति गहिराइदिँदाखेरि बल्ल थाहा हुन्छ। तपाईँ हामी हो त्यो गहिरोमा मनन गर्न सकेन, गहिरोलाई जान्न सकिएन भने सही धर्म बुझ्न सकिँदैन। सही धर्म नबुझ्दाखेरि तपाईँ हाम्रो सही प्रकारको श्रद्धा हुन सकेन। सही प्रकारको श्रद्धा भएन, भएको श्रद्धा के भइदियो? अन्धविश्वास मात्रै भयो। ज्ञानको विश्वास हुन सकेन। ज्ञानको विश्वास हुन नसक्दाखेरि प्रधानी अङ्ग नै कमजोर भएको हुँदाखेरि आफू हिँड्दै गरेको बाटो सही हो कि गल्ती हो थाहा नै छैन। थाहा छ त? त्यसो हुँदा यो ठाउँमा चाहिँ अलिकति ध्यान दिएर ज्ञानलाई पनि अलिकति तेजिलो बनाएर सुन्नु होला धर्म सुन्दाखेरि। र 10 दिनको मात्रै ध्यान शिविर हो। 10 दिनको शिविरले गर्दाखेरि तमोलाई धेरै सरल भन्ने भने गहिरोमा पुर्याउन सकिँदैन। एक्कासी गहिरो भन्ने भने बुझ्न सक्नुहुन्न, मध्यम हिसाबले लानुपर्छ। तर ज्ञान तमोले तेजिलो बनाएर सुन्दै जानु होला। सुन्दाखेरि ज्ञान अलिकति तेजिलो बनाएर अनि सुनेको कुरालाई पनि राम्रो विवेक गर्दै पनि जानु होला। आफ्नो विवेक ज्ञान कमजोर भयो भने पनि बुझ्नलाई गाह्रो पर्छ। बुझ्नलाई के हुन्छ? बुझ्नलाई गाह्रो पर्यो भनेदेखि आखिर के हुन्छ भन्दाखेरि
भगवान पनि चिन्न सकिँदैन, धर्म पनि जान्न सकिँदैन, आफूले मान्दै गरेका गुरु पनि कस्ता हुन् भन्ने जान्न सकिँदैन। सकिन्छ? गल्ती गुरु हुन् कि या सही हुन्? गल्ती बाटो बताउने गुरु हुन् कि सही बाटो बताउने गुरु हुन्? गुरु नै चिन्न सकिएन भने आफू कहाँ पुगिन्छ भन्ने थाहा नै छैन। थाहा छ त? थाहा छैन। यदि गुरु चिन्न नसकेका व्यक्ति कस्तो स्थितिमा पुग्छन् भन्दा अघिका नास्तिक धर्म 10 प्रकारका, नास्तिक धर्म 10 प्रकारका कसले ल्याएको हो त भन्दा एक गोठमा जन्मिएका गौशाला व्यक्तिले, नामै गौशाल भनेर पालीमा गौशाल अरे। गौशाल भनेको के हो? धर्मशाल भनेको अहिले यो धर्म कार्य हुने शाललाई धर्मशाला, गाईहरू बाँध्ने शालालाई गौशाला हो। त्यो गोठमा जन्मेका हुँदा तिनको नामै गोठाले, गोठाले भन्दा गौशाला अरे। अनि पछि अब दुधको काम गर्ने भार बोक्ने महाजनले अब बर्खामा चिप्लिन्छ सही, नचिप्लिनु है माखली माखली भन्दा भन्दै त्यहाँ नचिप्लिनु है नचिप्लिनु है भन्दा भन्दै चिप्लेर लड्छन्। होस गर्नु भन्दा भन्दै आत्तिन्छन् नि त कोही व्यक्ति। चिप्लेर लडे, त्यहाँबाट भागेका महाजनले पनि अब तँलाई मारे भनेर समाउने भएका गएर धोतीमै समाएछन्। अब धोतीमै समाते, तान्दै तान्दा आएन, त्यहीँ खोलिदिएर भागे। अनि खोलेर भागेपछि जंगलको बाटो दगुर्न पर्यो कि परेन? बिचारा नाङ्गै छन्। अनि नाङ्गे भाग्दा भाग्दै भाग्दा भाग्दै देशको एउटा कुना जनकपुरमा गएर चाहिँ लुकेर बस्छन्। आज भोलि लुके, पर्सि जंगलमा काम गर्न जाने व्यक्तिहरूले झोडिङुदी यता झट्टी हान्दै उता झट्टी हान्दै हिँड्दैछन् बिहानै। अनि उनी पनि मान्छे आए अब देख्छन् भनेर बिचारा नाङ्गै छन्। दारू चिरियो जस्तो यस्तो सेउली बेरेर बसेका भए पनि हुन्थ्यो नि, त्यही पनि बेर्नतिर लागेनन्, जसको तस बसे। अनि बसे, जब मान्छे नजिक आउँदाखेरि लाज लाग्यो। बल्ल नजिक आउँदा लाज लाग्यो, ए त्यहाँ हेर त के रहेछ। अनौठो देखे बस्दा मान्छेका आँखा जान्छ कि जान्नन्? अनि त्यहाँबाट मान्छे धोइलिन थाले। उनी चाहिँ अब सबैले हेर्दाखेरि अब अरूका कसैका अनुहार हेर्न सक्छन् त? अनि यसो निउरी मन्टो लगाएर बस्यो। अनि सबैले हेरेका छन्, ओहो यी त चल्नु पनि छैन, चटपटाउनु पनि छैन, आँखा पनि दाहिने बायाँ छैन, पुरा इन्द्रियमा हेर त। क्लेश निखारेका अरहन्त त यस्तै हुन्छन् नि भनेर चाहिँ ढोग्न थाले। क्लेश निखारेका अरहन्त चाहिँ यस्तै हुन्छन् अरे। यसलाई न लाउनको सोख छ, न राम्रो लाउन भन्ने चाहियो, लुगा नै चाहिएन। संसारमा लाज मान्न पर्छ भन्नेलाई जितिसके यिनले अरे। लाजलाई जितिसके, क्लेशलाई जितिसके। यस्ता हुन्छ नि अरहन्त भनेर तिनलाई ढोग्न थाले। लौ हामीलाई पनि उद्धार गर्नुहोस्, हाम्रो कल्याण गर्नुहोस् भनेर जङ्गलमा काम गर्न लगेको खाजा सबै दान गरे। उनी पनि अघेडा अँखालीका दिनदेखिबाट नै भोके हुँदै आएका, जब एक्कासी दान मिल्दाखेरि छोड्छन् त? अन्त हजुरको इन्द्रिय देख्दाखेरि न हजुरलाई लाउनको इच्छा, न खानको इच्छा, न लोकको रङ्गी चङ्गीको इच्छा। हजुरको यो इन्द्रिय, यो चरित्र देख्दाखेरि हामीलाई बहुत श्रद्धा लाग्यो, हामीलाई उद्धार गरिदिनुहोस् यो दानलाई स्वीकार गरेर भन्दाखेरि उनी पनि मलाई त यिनीहरूले त नभएर नलगाएको त भगवान जस्तो पो सम्झे भनेर अनि त्यो उनलाई दिएको आहार त उनी खान थाले। अनि हाम्रै गाउँको छेउमा सानो कुटी बनाइन्छौँ, त्यहीँ बिहार लिनुहोस् हजुर, हाम्रो सधैँभरि नै हाम्रो लागि सास्था भइबक्सिनुहोस्, हाम्रो आधारित भइबक्सिनुहोस्, हामीले सधैँ हजुरलाई दान गर्न पाऊँ भन्दाखेरि बिचरा उहाँ गोठमा जन्मेका गोठाला, त्यसैमाथि महाजनले खेदाएर भागेका। अब बसी त्यहाँ त्यसरी मान्छन् भने त उनलाई त ठिकै भयो भने बसे। अनि त्यहाँबाट दान गर्न थाले। पहिला त अलिकति 2-4 जना मात्रै थिए, अहिले त गाउँभरि, गाउँ मात्रै नभएर अर्को गाउँ पनि। अनि गर्दा गर्दै एउटा गाविसाले नै गर्दा गर्दै नगर पनि तानिएर आयो। अनि आखिरी त तिनलाई त भगवानकै रूपमा मान्न थाले। जब धेरैले मान्दै आएपछि आत्तै दिने त मलाई यस्तरी मानेका छन्,
म केही ज्ञान पाएको छैन, म केही पनि होइन भन्ने थाहा पायो भने त मलाई मार्छन् यिनीहरूले। धेरै मान्यता त मिल्यो कि मिलेन? यो केही न कामको एउटा गोठाले रहेछ भने थाहा पायो भने त के गर्छन् अरे? अब म जाने झै त गर्नै पर्यो। हेर्नुहोस् है, धेरै मान पाउँदाखेरि अनि त्यो मान्यतालाई पनि उनले त्याग्न सक्दैनन्। सक्छन् त? त्यो मान्यतालाई पनि त्याग्न सक्दैनन्। अनि मान्यतालाई पनि त्याग्न सक्दैनन्। त्याग्न नसकेकोले गर्दाखेरि कसैले केही सोध्यो भने मैले के जवाब दिने? अब मैले धर्म देशना त गरिदिनै पर्छ यिनीहरूलाई। मलाई यसरी भगवान भन्दै मानिसकेपछि मेरो आदर लिएपछि मैले अब धर्म देशना त गर्न पर्यो, धर्म त सुनाउन पर्यो। सुनाम मैले आफै केही जान्दिनँ, नसुनाम त यसरी मलाई मान्दैछन्, सारा जनता खन्दिसके। अनि मैले यत्तिकै नहुँदो गएर सुनाम त कोही विद्वानले सुनेर चाहिँ तपाईँको यो गल्ती भयो भनेर आएर मलाई भन्यो भने म मेरो अनुहार राख्ने जग्गा पनि हुन्न त्यो बेला। त्यसो विद्वान व्यक्तिले पनि गल्ती ठहराउन नसक्ने धर्म प्रचार चाहिँ मैले गर्नुपर्छ। के प्रचार गर्ने उनलाई सोचाइमा परौँ, के प्रचार गर्ने भन्ने सोचाइमा परौँ। त्यहाँबाट त सोच्दा सोच्दा आखिर केही सिम नलाग्दाखेरि अहिलेका नास्तिक धर्म 10 प्रकारका खडा गरे। नास्तिक धर्म खडा गरे। के धर्म? नास्तिक धर्म खडा गरेर अनि के भन्छन् त भन्दा राम्रो कर्म भन्ने पनि छैन, नराम्रो कर्म भन्ने पनि छैन, कर्म र कर्मको फल भन्ने छैन। अहिले राम्रो गरेर राम्रो फल भोग्न पाइन्छ, नराम्रो गरेर नराम्रो फल भोग्न पर्छ भन्ने छैन अरे। के छ यो शरीरमा? 7 प्रकारको छ। पृथ्वी छ, आपस छ, तेज छ, वायु छ, सुख छ, दुःख छ, जीव छ। अहिले मान्छे मर्यो भने पनि पृथ्वीको रूप पृथ्वीमा जान्छ, पानीको पानीमा जान्छ, तेजको तेजमा जान्छ, वायुको वायुमा जान्छ। सुख दुःख जीवनको साथी छ। जीव जो हो, देह जो हो, जीव जो हो, ऊ चाहिँ फेरि कहाँ हुनु छ त्यही हुन्छ। जुन व्यक्ति एउटा व्यक्ति भएका दिनदेखिबाट नै सबै लेखिएर आएको छ। के भएर आएको छ? त्यो लेखिएको कतिसम्म छ भन्दा 84 लाख योनिसम्मलाई लेख्यो। 84 लाख योनिसम्मलाई लेख्यो भने अब 84 लाख योनिसम्म त्यसको नाटक त्यस्तै प्रकारले चल्दै जान्छ। अब यसमा कर्म कर्मको फल भन्ने छैन, किन उसलाई पहिले सबै तोकिसक्यो अरे। अब यो जन्म के हुनु थियो के हुन्छ, अर्को जन्म के हुनु छ त्यो हुन्छ, फेरि अर्को जन्म के हुनु छ त्यो त्यही हुन्छ, फेरि अर्को जन्म 84 लाखलाई लेखिसक्यो। अब 84 लाखलाई त्यसले अब कसै गरी टारेर टर्न सक्दैन। जो लेखिएर आएको केही गरी पनि कसो अरे? लेखिएर आएको कसो हो? कसले लेखेको छ? कसले अरे? भावी भन्ने। भावी भने को हो? भाउजू। र त्यसरी लेखेर आएको छ अरे। अहिले कसले भनेको यो? अहिले को अरे? गौशाला। गोठालाले लेखेको। कसले हो? तिनले भन्छन् बालम देन्ती पण्डितपट्टि गणाती दान गर्ने मूर्ख हो। अर्को जन्म त्यसलाई नरक जानु छ भने यहाँ जति नै सम्पत्ति खर्च गरेर दान गरोस् न त्यो नरकै जान्छ। लेखेको केही गरे पनि टर्दैन। लेखेको केही गरे पनि अर्को जन्म स्वर्ग जानु छ यदि भने, स्वर्ग जानु छ भने जति नै पापै पाप गरोस्, जीवनभर पाप कर्म मात्रै गरे तापनि ऊ स्वर्ग नै जान्छ। लेखिएको केही गरे पनि टर्दैन। तमहरू त लेखेर ल्याउनु भएको छैन होला नि। लेखेर ल्याउनु भएको छ भने त ध्यान किन बस्नुहुन्छ मफतमा खुट्टा दुखाएर होइन? अर्को जन्म हुने अवश्य हुन्छ, हो कि होइन? लेखिएको छ कि मेटाउनु भयो? र त्यतिखेर ती मखली गोसालले त्यसरी भन्थे। अनि पछि पछि त यिनीहरूको शासन त हराउँदै गयो, तापनि अझै उनका वचन कथाकथित रहेका छन्। अझै पनि कथाकथित छन् कि छैनन्? छन्। हो, त्यो कथाकथि हाम्रै गोर्खाले पनि जम्मा गरेर राखेको छ होला। त्यही पनि
अझै पनि कता कता छ कि छैन? जब त्यो चाहिँ छापा बस्यो भने नास्तिक मार्गमा गयो, नियत मिथ्या दृष्टि, त्यो व्यक्तिको औषधि छैन। मर्ने बित्तिकै सिधै कहाँ गयो भनेर सोध्नै पर्दैन, सिधै पल्लै फाल नरको। किन भन्दा उसले कर्म र कर्मको फललाई विश्वास गरेन। जे लेखेछ त्यही हुन्छ, जे लेखेछ अर्को जन्म के हुन लेखेको छ त्यही नै हुन्छ भन्नुहोस् त। यहाँ राम्रो कर्म नराम्रो कर्म भन्ने छैन, राम्रो कर्म नराम्रो कर्म भन्ने नै आएन, सबै लेख्यमा तपाईँको हुन्छ। 84 लाख योनि बितेपछि चाहिँ सबै नै मुक्ति हुन्छन्। 84 लाख योनि बितेपछि त के हो? अहिले यो बिचमा मुक्ति हुने कोही पनि छैन। त्यतिसम्म चाहिँ सबै जानै पर्छ अरे, त्यति बितेपछि सबै मुक्ति हुन्छन् भनेपछि त संसारमा एक किसिमको ढुक्क त छ कि छैन? विश्वास गर्ने व्यक्तिलाई त त्यताबाट ढुक्क भयो कि भएन? विश्वास गर्ने व्यक्तिलाई त्यताबाट एक किसिमको ढुक्क त भयो। तर साँच्चै ज्ञानले विवेक गरेर अलिकति कर्म र कर्मको फललाई जान्ने व्यक्तिलाई ढुक्क छ त? त्यही भएर अर्थ कथाले के भन्नुहुन्छ भने, जुन व्यक्ति अन्धो छ त्यो व्यक्तिलाई तर्साउनेसँग केही जे पनि मान्दैन। तर्साउने जति नै भयङ्कर डरलाग्दो रूप नै अगाडि बताइदिए पनि अन्धाको लागि अन्धालाई केही हुन्छ त? अन्धालाई डर हुन्छ त? किन डर हुन्न भन्दा उसले देखे कि छैन? देख्दैन। उसले जति नै भयङ्कर डरलाग्दो रूपै बताए पनि अन्धाले देख्दैन। त्यस्तै ज्ञानको अन्धो भइएको व्यक्ति पनि, ज्ञानमा अन्धो भइएको व्यक्ति पनि अपायसँग डराउँदैन, अकुशल कर्मसँग डराउँदैन। किन ज्ञानमा अन्धो भयो? लेखेको केही गरे पनि डर्दैन भनौँ। यता सही बुझ्नतिर छैन। सही बुझ्नतिर छ त? सही बुझ्नतिर गएन। जो भयो ऊ भइसक्यो अरे कोही कोहीले भन्छ नि। जो हुँदैछ ऊ भइ नै रहेको छ। जो हुनेवाला हो ऊ पनि अवश्य हुन्छ। हुनेवाला जो हो त्यो पनि के हो? ऊ पनि भावीले के गरेको? जो हुनेवाला ऊ पनि अवश्य हुन्छ, भगवानले होइन। कर्म मुताबिकको हुन्छ, जस्तो कर्म गरेछ त्यस्तै फल हुन्छ। हिजो पनि भने यादिसँग वपद्य बिजाउँ, जस्तो बिउ रोपिएको छ त्यस्तै बुटो उम्रिन्छ, फल फल्छ भने जस्तो कर्म गरिएको छ त्यस्तै फल भोग्नै पर्छ। त्यसो हुँदाखेरि कुनै कुरा केही लेखेर आएको भन्ने छैन। हाम्रो भविष्यलाई लेख्ने कलम आफ्नै हातमा छ, आफैले लेखेको, अरूले लेख्दिने। लेख्नेको हो आफैले। गएर भावीलाई गएर नटार्नु, विधातालाई गएर नभन्नु। अहिले अर्को जन्म हुने कारण यही गरिराखेको छ आफूले। कायले गरिएछ, वचनले गरिएछ, मनले गरिएछ। काय कर्म, वचन कर्म, मनोकर्म। काय कर्म, वचन कर्म, मनोकर्म। अहिले काय वचन मनले गरिराखेको छौँ। यिनमा प्रमुख भइएको मनोकर्म हो। मनोकर्म किन प्रमुख भयो भन्दा कायमा पनि मन नभई हुन्छ त? काय कर्ममा पनि मनले नै अराएको छ। मन सम्बन्ध चेतना सँगसँगै छ र त्यो चेतना अनुसारले काय कर्म भइरहेको छ। फल दिने त्यो चेतनाले हो। त्यही चेतना अनुसारले वचन कर्म भइरहेको छ। त्यही चेतना अनुसारले मनोकर्म पनि भइरहेको छ। त्यसकारणले मनोकर्म मन प्रमुख भएको छ। मन के भएको छ? त्यसैमाथि अघि भने जस्तो मिथ्या दृष्टि। मिथ्या दृष्टिमा अहेतुक कुनै कारणले भएको होइन। अक्रिय अहिलेको कारणले पछि फेरि कार्य हुनेवाला होइन। अहिले कारण गरेकाले अहिले गरे अनुसारले अर्को जन्म भोग्न पर्ने भने पनि छैन। लेख्य अनुसारले मात्रै हुन्छ। अहिले गरे जस्तो भोग्न पनि छैन। अक्रिय दृष्टि। के दृष्टि? कर्म कर्मको फल भन्ने छैन। नास्तिक दृष्टि। के दृष्टि हो? यिनी दृष्टि चाहिँ नियत मिथ्या दृष्टि। 4 अपाय जानलाई पक्को भयो। त्यो व्यक्ति मर्ने बित्तिकै कहाँ गयो भन्नै पर्दैन, सिधै 4 अपाय गिर्यो। यहाँबाट भिक्षु जति नै बोलाएर लौ न, उहाँलाई यसो पुण्य विभाजन गरिदिन पर्यो, अम्या दिन पर्यो, आउनुहोस् न भने पनि नरकमा गएका व्यक्तिलाई यहाँबाट जति नै दान गरे पनि पाउँछन्। जति नै दान गरे पनि, जति नै कष्ट गर्दै पनि नरकमा डुबेकाले पाउँदैनन्। पाउँछन् त?
पाउँदैनन्। भरे हामी मर्दाखेरि तार्ने छोरो त चाहिन्छ भन्नु होला, आफैलाई नतारिकन उता टाँच्नु होला छोरातिर गएर। र विशेष गरी होइन दृष्टि भइदियो भनेदेखि तपाईँ हामीमा भगवानले के भन्नुभएको छ भन्दाखेरि सग मुख गमन मग्गी, स्वर्ग मोक्ष जानी मार्गमा कुमिनायुव पासो लागेको हुन्छ। पासो भने जान्नुहुन्छ नि, ढोका बन्द भएको हुन्छ। स्वर्गको ढोका पनि मोक्षको ढोका पनि मिथ्या दृष्टिले, केले हो? मिथ्या दृष्टिले गर्दा स्वर्गको ढोका पनि बन्द भयो, निर्माणको त कुरै आएन। सग मुख गमन मगी, स्वर्गै जान सकेन, सिधै अपाय गिर्नी भयो। किन अपाय गिर्यो भने त्यसले कर्मलाई मान्दैन, कर्मको फललाई मान्दैन। उसले मानेको छ, गल्ती मानेको छ, गल्तीमा गएर श्रद्धा भएको छ। गल्तीमा भएको श्रद्धा जति नै श्रद्धा भए तापनि हो त्यो श्रद्धा मिथ्या दृष्टिले सहित भइएको हुँदाखेरि अकुशलको श्रद्धा, अपाय जाने श्रद्धा। कहाँ जाने श्रद्धा? श्रद्धा भन्ने कुरा राम्रो हो। श्रद्धा हुनपर्छ भन्छन् कि भन्दैनन्? श्रद्धा हुनपर्छ। यो खाले दृष्टिले सहित भइएको श्रद्धा राम्रो हो त? गल्तीमा गएर विश्वास भएको राम्रो हो त? होइन। त्यसो हुँदाखेरि श्रद्धामा ज्ञान सँगसँगै चाहिन्छ र बल्ल सही प्रकारको श्रद्धा हुन्छ। ज्ञान बिनाको अन्धविश्वास हो भने मिथ्या दृष्टि सँगसँगै आउँछ। मिथ्या दृष्टि सँगसँगै आएर भइएको श्रद्धामा दृष्टि मुताबिकको यता चेतना पनि हुन्छ। चेतना नै कर्म भइदियो, दृष्टिगत कर्म भइदियो। के गत कर्म भइदियो? दृष्टिगत कर्म भइदियो। हो यिनी नियत मिथ्या दृष्टि चाहिँ यसलाई चाहिँ पालीमा अर्थकथाले के भन्नुभएको छ भन्दाखेरि अहिले यो अहेतु अक्रिय दृष्टिहरू अरे नत्थिक यिनी दृष्टिहरू चाहिँ कम्म पथ भेदो होती अरे यिनी कम्म पथ भए। कम्म पथ भनेको जान्नुभयो नि, कर्मपथ बने भनेको। कर्मपथ भनेको चार अपाय जानलाई पक्को भयो। हो जो दृष्टि छ भनेदेखि त्यो व्यक्ति मरेर कहाँ गयो भनेर सोध्नै पर्दैन, सिधै चार अपाय गयो। चार अपायमा पनि पल्लै छेउको नरक गयो। हिजो पनि भन्यो 5 वटा ती डरलाग्दा कर्म भन्दा पनि अझ यिनी डरलाग्दा भए। यहाँभन्दा डरलाग्दो अर्को छैन। मिथ्या दृष्टिभन्दा कसुर ठुलो अर्को छैन। मिथ्या दृष्टिभन्दा कसुर ठुलो अर्को छैन भनेदेखि ठुलो कसुरले गयो भने पनि दुर्गतिमा पनि पल्लै फालो। अभिजी कहाँ हो? अभिजी हो। जो मिथ्या दृष्टिलाई हटाएर सम्मा बनाउने बित्तिकै फेरि यताको ढोका बन्द भयो। अहिले मिथ्या यो गल्तीले गर्दाखेरि अपाय गएको छ, गल्ती धारणाले दुर्गति गएको छ भने यसलाई सही बनाइदिने बित्तिकै दुर्गतिको ढोका फेरि के भयो? दुर्गतिको ढोका बन्द भयो फेरि सही हुने बित्तिकै। र अहिले अब 10 दिनको योगीहरू ध्यान शिविरभरिमा हो जो मिथ्या दृष्टिको बारे यहाँ पनि बुझ्न पर्यो, सम्मा दृष्टिको बारेमा पनि बुझ्न पर्यो। मिथ्यालाई हटाएर सम्मा बनाइदिने बित्तिकै यता चार अपाय जान पर्दैन, चार अपाय जान परेन। त्यसो हुँदा हो जो मिथ्यालाई हटाउने छ भने मिथ्याको बारेमा पनि राम्रो बुझ्नुपर्छ। मिथ्याको बारेमा पनि राम्रो बुझ्नुपर्छ र सम्मालाई पनि राम्रो बुझ्नुपर्छ। त्यति बुझ्यो भन्ने बित्तिकै योगीहरू चार अपाय जान पर्दैन। र यसमा अरू दृष्टि पनि छन् त। अघि हिजो भन्यो कि एक ईश्वर निम्मान दृष्टिमा पनि कसैले ईश्वर निम्मान दृष्टि दुई प्रकारका छन्। ईश्वर निम्मान दृष्टि, ईश्वर निम्मान दृष्टि एक प्रकारको दृष्टि के छ भन्दाखेरि सबै बनाउने कर्ता भर्ता हर्ता माथि नै छन्। बनाउने पनि छन्, पाल्ने पनि छन्, मार्ने पनि सबै कसले गरेको छ? माथिकाले। कसले गरेको छ? बनाउने पनि उनले नै हो, पालेका पनि, अन्तिम लैजाने पनि आफूले केही गर्नु पर्दैन। आफूले चाहिँ खोजी गर्न पनि पर्दैन, धन सम्पत्ति कमाइ गर्न पनि। किन भन्दा पाल्ने जिम्मा लिएका छन् कि छैनन्? बनाउने जिम्मा लिएका पनि, अनि फेरि मार्ने जिम्मा लिएका पनि। कसैले त्यो पनि लिन्छन् आफू जोग्य, सबै हवाला गर्दै। अनि आफूले चाहिँ के गर्नु? उनलाई खुसी बनाउनु। आफ्नो पाप पुण्यको साक्षी उनी बनिन्छन्। जे कर्म गरे पनि त्यो कर्मको साक्षी उनी बनिन्छन्। त्यो कर्म उनले बेहोर दिन्छन्।
आफूलाई चाहिँ दुःख हुन्न, तर उनलाई चाहिँ आफूले खुसी बनाउनु, एक प्रकारको त्यो छ लोकमा चलिआएको दृष्टिमा। त्यतिखेर भगवानको पालामा यिनै दृष्टिहरू थिए। भगवानको पालामा पनि निर्माता लिने पनि थिए, ईश्वर निम्मान दृष्टि पनि थियो भगवानको पालामा। ईश्वर निम्मान दृष्टि पनि थियो, अहेतुको दृष्टि पनि थियो, अक्रिय दृष्टि पनि थियो, नास्तिक दृष्टि पनि थियो, धेरै प्रकारको दृष्टि थिए। कोही व्यक्ति कस्ता थियो भन्दा कुनै नियम छैन, आफै हुन मन लाएर भएको बिग्रिने दिन बिग्रिन्छ भन्ने पनि छन्। कुनै व्यक्ति लोक नित्य छ, कहिले मुक्ति हुनन्, सबै यस्तै चल्छ भन्ने पनि थिए। कुनै व्यक्ति चाहिँ यस्तै चल्दैन। अहिले अब त्यो मक्खली गोशाला हेर्ने भने 84 लाख योनिसम्म चाहिँ यस्तै चल्दै जान्छ। त्यहाँबाट उता सबै मुक्ति हुन्छन्, संसारमा कोही पनि रहन्नन्, कोही पनि संसार सबै रित्तो हुन्छ। त्यतिखेर सबै के हुने भए? मुक्ति हुने भए। र त्यति नपुग्नेसम्म चाहिँ कोही पनि मुक्ति हुनुहुन्थ्यो, त्यो चाहिँ मक्खली गोशालको। अनि त्यस्तालाई पनि हाम्रा भगवान भनेर मान्ने थिए कि थिएनन्? हाम्रा भगवान मान्ने थिए। हो यिनी दृष्टिहरू हो, यो दृष्टिले गर्दाखेरि स्वर्गलोकको बाटै बन्द गरिदिएको हुन्छ अरे। मुखको बाटो पज्जेव, मुखको त कुरै नगरे हुन्छ अरे। सक्क मग्गी स्वर्गको मार्ग पनि बन्द गरिदिएको हुन्छ, किन उसले कर्म र कर्मको फललाई विश्वास गरेन। अनि अर्को ईश्वर निर्माण दृष्टिले पनि स्वर्गको बाटो बन्द गर्छ अरे। ईश्वर निर्माण सबै ईश्वरले हो भन्ने व्यक्ति, सबै जे गर्ने गराउने के गराउने छ सबै ईश्वरले। कर्म साक्षी बनिदिने उनै हुन्, उनै हुन् कर्मका साक्षी बनिदिने। सबै अर्को जन्म के बनाउनु छ भने उनले नै हो, कहाँ पुर्याउनु छ भने उनले नै हो। माथि जानु छ भने पनि ईश्वरकै हातबाट, अपाय जानु छ भने पनि ईश्वरले नै पठाउने हो भनेर सबै जिम्मेवार ईश्वरलाई दिने व्यक्तिमा पनि अघिका अहेतुक अक्रिय नत्थिक दृष्टिसँग मिश्रेर जान्छ र त्यो पनि अपायको कर्मपथ बन्यो, त्यो पनि सिधै नरक जान्छ। बुझ्नुभयो? धर्म सुन्दाखेरि राम्रो विवेक गर्नुहोस् है, राम्रो विवेक गरेर ज्ञानले विवेक गरेर सुन्नुहोस्। किन नयाँ योगीहरूको नयाँ कान हुन्छ, नयाँ कानलाई सुन्नलाई अलिकति अप्ठ्यारो पर्न जान्छ। अहिले अब धर्मका कुरा कथा सुने जस्तो राम्रो, कथा सुने जस्तो तमोलाई सजिलो त हुँदैन, हुन्छ त? कथा सुन्न यसो गरेका थिए अनि उहाँ यसो भयो, त्यहाँबाट के भयो, कठैभरि भने चुक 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 गरौँ, रुनु छ भने रोइदियो, अनि फर्क्यो, घर जाँदाखेरि रित्तै। कथा सुन्नलाई सजिलो छ कि छैन? कथा सुन्न सजिलो छ, तमोलाई भिडियो हेर्न सजिलो छ। धर्म सुन्न चाहिँ त्यो सजिलो पाराले हुन्न। धर्म सुन्दाखेरि पुरा ध्यान दिएर ज्ञान लगाएर सँगसँगै विवेक गरेर चाहिँ आफूमाथि छानबिछान गर्दै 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 सुन्दा सुन्दै ज्ञान हुने गरी सुन्नुपर्छ। त्यसो हुँदा योगीहरू सुन्नमा राम्रो ध्यान दिनु होला। अहिले भने जति बुझ्नुभएछ? अहिले नरक जान्छ किन भन्दाखेरि त्यो कारणलाई सहित बुझ्नुहोस्। कारणलाई सहित बुझ्यो भने बल्ल त्यो कारण मेटाउन सकिन्छ। के कारणले दुःख भएको छ भने जान्नुभयो भने त्यो कारणलाई मेटाइदिने भने दुःखबाट अलग भइन्छ कि होइन? रुगा खाँसी लागिरहेको छ भने, रुगा खाँसी लागिरहेको छ भनेदेखि किन लाग्यो भन्ने कारण खोज्न पर्यो कि परेन? रुगा खाँसी किन लाग्यो? या रुगा खाँसीको किराले हो कि या चिसोले भेटेर हो कि? अब चिसोले भेटेर हो भने त्यो चिसोको कारणलाई निभाइदिने बित्तिकै रुगा खाँसी सन्च भयो। के भयो? कारणलाई चाहिँ मेटाइएको छैन। रुगा खाँसीलाई मात्रै, त्यो रुगालाई मात्रै दबाई गर्छु भन्ने छ, कारणलाई चाहिँ इलाज गरिदिएन भने सन्च हुन्छ त? पानी बगेर आइरहेछ, मूल फुटिरहेछ, यो पानी सुकाउन पर्यो भन्दै बग्दै आएको पानीलाई उगाउँदै फ्याँक्दै कहिले सुक्छ? सुक्ने उपाय छ? किन बग्यो, कहाँबाट आयो, त्यसको जरैमा गएर त्यो मूलमै गएर बन्द गरिदिए त बग्छ त? त्यसो त जरो जान्नुपर्छ। तपाईँ हामी यो संसारमा जन्म मृत्युमा किन दुःख पाइराखेको छ त्यसको जरो खोज्नुपर्छ। किन यसरी जन्म मृत्युमा घुम्नुपर्छ? जरो भेटाएर जरो काट्दिने बित्तिकै अब यो दुःखमा आउनुपर्छ। त्यसो हो त भगवानले जब ज्ञान प्राप्त गर्ने बित्तिकै सही बाटो एकातिर छ, मान्छे अन्धधुन्न अन्धविश्वासमा कुदिरहेका छन्। भगवानले सही सत्य छ एकातिर, तर मान्छे
अन्धविश्वासमा कुदिरहेछन्। कोही नाङ्गै देख्दा पनि यिनै भगवान हुन् कि भनेर मान्न थाले। उनले पनि उत्तिखेर म भगवान त होइन हजुर, म दुःख पाएर आएको हो, बरु मलाई भोक लागेको छ मद्दत गर्नुहोस् भने पनि दिन त दिन्थे होला। तर त्यतापट्टि पनि गएन, मान्यतामा फसे। के भयो? मान्यतामा फसे। उनी फसिहाले, बल्ल भगवान त्यतिखेर पछि उत्पत्ति हुनुभयो। उनी पहिला हो अझै। अनि भगवान उत्पत्ति भइसक्दा उनी फसिसकेका थिए। धेरैले मान्न थालिसकेका थिए। धेरैले मान्न थालिसके, फसिसकेका हुँदाखेरि अब भगवान उत्पत्ति हुनुभयो भन्ने शब्द त उनको कानमा पनि पर्छ नि। तर दुनियाँले आफूलाई मान्दाखेरि त्यो मान्यता फेकेर जानै सक्दैनन्। त्यो मान्यता फेकेर त्यसो त अलिकति धेरै मान पाएका व्यक्तिले पनि धर्म बुझ्न सक्दैनन्, फसिन्छन्। के हुन्छन्? फसिन्छन्। धन्न तमोलाई त्यति ठुलो मान त मिलेको छैन र अहिले खोज्न सक्नुभएछ। साँच्चै ठुलो मान मिलेको यहाँ आउन पनि गाह्रो भयो। ए फल्ना पनि गए अरे भनेर बाहिरबाट केही भनिहाल्छन् कि। मान पाएको व्यक्ति त्यता डराउँछ नि त। मान पाएको, जति मान पाएको छ उति धेरै मान खोजेको हुन्छ। जति मान धेरै खोज्छ उति अपमानसँग पुरा डराउँछ। मान खोज्ने व्यक्ति अपमानसँग डराउँछ। जसलाई मान नै चाहिएको छैन उसलाई अपमानको पनि हिसाब छैन। धेरै मान खोज्ने व्यक्ति अलिकतिमा पनि अपमानसँग के हुन्छ? अलिकति अपमान हुन्छ कि भन्ने डराउने व्यक्ति आएर धर्म सुन्न सक्छ? धर्म सुन्न नसकेपछि बुझ्न पनि सक्दैनन्। ती मक्खली गोसाल भगवान त उत्पत्ति हुनुभयो। सुरुकै उनलाई थाहा थियो मेरो मार्ग चाहिँ होइन है, मेरो यो कल्पनाको भन्ने। भगवान उत्पत्ति हुनुभयो तापनि जान सकेनन्। मैले भनेको सही हो, मैले भनेको ठिकै हो भन्न छोडेनन्। अब आजसम्म सही भनेर भनिएको छ, अब चाहिँ मेरो गल्ती होला, तिम्रो उता जा भन्न पनि त भएन। नभए कुटेर मार्ने के भन्ने खतरा भन्न पनि अप्ठ्यारो भयो कि भएन? भन्न पनि अप्ठ्यारो भयो। र भगवानको शासन फैलेर गयो, तर यिनी दृष्टिहरू छोडियो भए। आखिर के भयो? जो आजसम्म मानेर आइएको छ त्यसैमै मर्छु। जुन मानेर आयो, जुन परम्परामा आयो त्यही परम्परामै मर्छु अरे। अरू केही पनि चाहिएन, केही पनि चाहिएन। अन्तिम ढुङ्गा राख्ने परम्परामा आइएको छ भने मणिरत्न जति नै उत्पत्ति भए पनि चाहिएन, बरु ढुङ्गै नै राख्छु भन्ने खाले अलिकति टजुताङ खाले पनि थिए कि थिएनन्? थिए। पुराण काश्यप गौतमलाई मान्नुपर्छ भने त बरु म आत्महत्या गरिदिन्छु भनेर उनलाई भोजन दान गर्न ल्याएको हण्डीमा, त्यहाँ भोजन दालहरू के ल्याएको हण्डीमा, अनि सबै घोप्ट्याएर मर्ने बेला के खाइराख्ने भनेर घोप्ट्याएर गङ्गा नदीका बालुवाले भोरेर रसीले बाँधेर शरीरमा बाँधेर फाला हानेका हुन्। बरु त्यता आफ्नो मार्गलाई छोडेर अब बुद्धलाई माएर उनको शरणमा पर्नुपर्छ भने बरु मर्नै निको छ। म मेरै धर्ममा मरे अरे। हेर्नुहोस् त, त्यहाँबाट मरेर अबिची गएका छन्। कहाँ गएका छन्? त्यस्ता अभिमानी पनि थिए कि थिएनन्? हुन्छन् कि हुन्नन् होला? हुन्छन्। त्यस्ता अभिमानी मिथ्या दृष्टिमा पुरा छापा गरेर बसेका हुन्छन्। विवेक ज्ञान भएकाले चाहिँ सही र विषय छानबिछान गर्छन्। छानबिछान गर्ने बित्तिकै आफूले धारणा गरेको गल्ती हो भन्ने बित्तिकै त्याग्नलाई केही चाहिँ मान्दैनन्। यो सत्य हो भन्ने बित्तिकै जनताको मुख हेर्नतिर जान्नन्। यो सत्य हो भन्ने बित्तिकै उनले अपनाइ जान्छन्। गल्तीलाई त्याग दिन्छन्। गल्तीलाई त्याग दिन्छन्। र अघि भन्दै गरेको ईश्वर निर्माण दृष्टिमा चाहिँ अघि कति प्रकारको भन्ने अरे? 2 प्रकार। एउटा चाहिँ एक छ ईश्वर निर्माण दृष्टि। ईश्वर निर्माण दृष्टिमा एउटा चाहिँ एक छ आदि ईश्वर निर्माणतिर छ, आदि कर्मतिर छ। एउटा चाहिँ कर्मतिर नगइकन सबै ईश्वरतिर मात्रै छ। 2 प्रकारको। कसैले चाहिँ ईश्वरलाई मात्रै विश्वास गर्छन्, सबै भगवानकै खेला हो, सबै उनैले गर्छन्। आफू त एउटा निमित्त मात्रै हो, सबै गराउने ईश्वर हुन्। आफू चाहिँ यो संसारमा के हो? निमित्त मात्र हो अरे। निमित्त मात्र, सबै उनकै खेला, उनकै हातबाट भएको छ भन्ने एक प्रकारको छ। एक प्रकारको चाहिँ ईश्वरले बनाउन त बनाए नि, तर राम्रो कर्म त आफूले गर्नुपर्छ नि। राम्रो कर्म गरेकालाई भयो राम्रो भएर जान्छ, नराम्रो गरेकालाई नराम्रो हुन्छ।
बनाउने त छन् नि माथि, बनाइसक्यो उनको काम। कसरी चाहिँ बनाएपछि उनको काम के भयो? सक्यो। अब चाहिँ आफूले गर्नुपर्छ। अब चाहिँ आफूले गर्नुपर्छ। त्यतापट्टि पनि छन् कि छैनन्? त्यतापट्टि गएका चाहिँ एक छ ईश्वर निर्माण दृष्टि अरे, त्यो चाहिँ पुरा ईश्वर निर्माण दृष्टि नभइदिएकाले गर्दा त्यसले कर्मलाई मेटाएको छैन। त्यसले कर्मलाई मेटाएको छैन भने कर्मपथ बनिसकेको छैन। त्यो व्यक्तिलाई सुगतिको बाटो चाहिँ छ, सुगतिको बाटो बन्द चाहिँ भएको छैन। हो यो अहेतुको अक्रिया नास्तिक दृष्टिको चाहिँ सुगतिको ढोका टप्पै बन्द भयो। त्यसको सुगति जाने उपाय अरू छैन, बन्द भयो। के भयो? एक छ ईश्वर निर्माण दृष्टिको चाहिँ बनाउन त बनाए नि, आफूले राम्रो गर्नुपर्छ, राम्रो कर्म गर्नुपर्छ भनेर कर्मलाई पनि मान्छ, ईश्वरलाई पनि मान्छ, दुईटैलाई मानेको छौँ। कर्मलाई मानेको बेलामा राम्रो कर्म गरे राम्रो फल मिल्छ भन्ने विश्वास भएको बेलामा हो, त्यो क्षणिक विश्वासको बेलामा उसले दान पनि गर्छ, शील पनि पालन गर्छ। हो त्यो विश्वास भएको ठाउँमा कर्म सकृत ज्ञान त्यो बेलामा भएको हुन्छ। त्यो बेला के ज्ञान भएको हुन्छ? राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ। राम्रो कर्म गर्नुपर्छ नि, राम्रो कर्म गरे बल राम्रो गतिमा पुगिन्छ भनेको बेला कर्म सकृत ज्ञान भएको हुन्छ। हो त्यो कर्म सकृत ज्ञानको आधारबाट भएको श्रद्धा हुन्छ। त्यो श्रद्धासँग सम्बन्ध भएर आएको चेतना हुन्छ। हो यो चेतना चाहिँ कुशल चेतना हो। यो कुशल चेतनाले फल दियो भने सुगति फल दिन्छ। कहाँ फल दिन्छ? सुगति फल दिन्छ। किन? त्यसले कर्मलाई मेटाएको छैन। तर त्यो कुशल चेतनाले फल दियो भने बल्ल सुगति दिन्छ। उसको चाहिँ सुगतिको ढोका टप्पै बन्द भएको चाहिँ होइन, जान सक्ने चाहिँ छ। र कर्मलाई विश्वास नगरिकन सबै ईश्वरकै हातबाट छ भन्ने चाहिँ त्यो व्यक्तिलाई चाहिँ टप्पै बन्द भयो। अहिले माखले गोसालले राम्रो कर्म गर राम्रो फल, नराम्रो कर्म गर नराम्रो फल भन्ने छैन। जो हुनु छ त्यो अवश्य हुन्छ। त्यसो भए कसैलाई काट्न मार्न पनि कसुर छैन त? काट्न मार्न पनि कसो हो? काटेको मारेको भनेर डोकको भनाइ मात्रै हो। साँच्चैमा काट्ने पनि छैनन्, काटाइ खाने पनि छैनन्। काट्ने पनि मार्ने भन्ने पनि छैनन्, माराइ खाने पनि छैनन्। यसले मार्यो भनेको पनि गल्ती हो, यो मर्यो भने पनि यसले मार्छ भनेर सम्झिनु पनि के हो? यो चाहिँ मर्छ भनेर सम्झिनु पनि गल्ती हो। मक्खली गोसालको अहिले त्यो कता कतै सुनिन्छ। जो यो मार्छ भनी ठान्छ, धेरैलाई त आउँछ होला। र अहिले हो यो मार्ने पनि छैन, मर्ने पनि छैन। त्यसो भए के छ त? पृथ्वी, आप, तेज, वायु, सुख दुःख, जीव कतिवटा भए? जुन पृथ्वी रूप हो पृथ्वीमा मिल्छ। अहिले यहाँ यो शरीरमा पृथ्वी छ, आप छ, तेज छ, वायु छ, सुख दुःख जीव छ। अब काट्ने तरवारमा खड्गमा पनि त्यही पृथ्वी आप तेज वायु छ अरे। यहाँ पनि त्यही पृथ्वी आप तेज वायु, पृथ्वी आप तेज वायुमा त्यही पृथ्वी आप तेज वायु मिश्रेको के भएको अरे? सुख दुःख जीवनको साथी। जीव जो हो आकाशमा रहन्छ, ऊ त मर्दैन अरे। ऊ त के हो? ऊ त अझ मर्यो। ऊ मर्दैन। के हुन लेखेको छ फेरि? कहाँ जान लेखेको छ? त्यही जान्छ, लेखे मुताबिक जान्छ अरे। यता जो पृथ्वीको रूप पृथ्वीमै मिसिन्छ, आपको आपमै मिसिन्छ, तेजको तेजमै मिसिन्छ, वायुको वायुमै मिसिन्छ। सुख दुःख अघिको साथमा लागेर जान्छ, त्यो जीवको साथमा अरे। के हुनु छ गएर हुन्छ। त्यसो हो त मारेको त होइन, ऊ पनि मरेको, उसले मारेको पनि, लोकले मारेको मरेको भन्ने चलन मात्रै थियो। साँच्चैमा मारेको मरेको भन्ने छैन। साँच्चैमा मारेको मरेको भन्ने छैन, पाप भन्ने छैन। भन्नुभयो त मन परे जे गरे पनि भयो कि भएन? मन परे जे गरे पनि भयो। त्यस्ता उपदेश गर्ने पनि थिए कि थिएनन्? त्यस्ता उपदेश हुन त ती भगवानका पालामा हुन्। तिनको इतिहास हेर्दा मिलेन्द्र राजासम्म पनि तिनका परम्पराहरू देखिँदै थिए। तिनका परम्पराहरू त्यतिसम्म देखिँदै थिए। त्यहाँ पछि चाहिँ तिनको परम्परा इतिहासमा चाहिँ हराउँदै गयो।
तर तिनका बाणी त्यतिखेरका उपदेश गरेका चाहिँ अझै कता कतै छटक छुटुक मिसेर आएका छन् होला तमहरुसँग पनि आएछन् कतै मिसेर आएका छन् र अझै पनि कता कतै देखिन्छ कि देखिन्न देखिन्छ तर अहिले भगवानको शासनमा चाहिँ मिसिन पाएन किन मिसिन पाएन भन्दा संज्ञान गरी गरे पुस्तकहरू त्रिपिटकलाई शुद्ध राख्नु भएको हुँदाखेरि मिसिन पाएनन् सम्राट अशोकको पालामा पनि श्रीलङ्कामा संज्ञान गर्दाखेरि पनि शिलाक्षर लेखेर राख्नु भएको थियो ढुङ्गामा लेखेर राखिएको हुँदाखेरि अनि घरिघरि संज्ञान भनेको सबै देशका थेरवाद भिक्षु संघहरू एकै साथमा जुटेर तमको देशमा भएको त्रिपिटक यहाँको यो देशमा भएको त्रिपिटक अर्को देशमा भएको त्रिपिटक सबै फेरि त्यसलाई मिलाएर टाइटै गरेर फिट खायो कि खाएन कतै मिसिएको छ कि छैन भनेर त्यसरी शुद्ध राख्नको ताइसिनै गरेर राख्दाखेरि मिसिन पाएन यतापट्टि पायो त जसको चाहिँ संज्ञान छैन जसले जे लेख्दियो लेखेर बाँडे पनि हुनेमा चाहिँ मिसे गएर के भयो मिसे नबुझ्ने अलमलमा परे के होला कसो होला अनि बुझ्न सकिएन गहिरो छ भन्यो अनि छोडिदियो बुझ्न नसकेपछि के हो यो कस्तो यो त बहुत गहिरो छ कहाँ हामीले बुझ्न सकिन्छ र बहुतै के छ अरे आखिर गहिरो छ एकजना सोध्दा गहिरो छ आखिर गहिरो त कता हो भन्दा अबाएको गहिरो जस्तो पो लाग्यो कति भयो त्यो गहिराले टार्ने पनि छन् कि छैनन् गहिराले टार्ने पनि छन् तर सत्य के हो त्यसलाई त जान्न पर्छ नि अहिले हेर्नुहोस् त मिथ्या दृष्टिको छापा मार्ने पनि छैन मर्ने पनि छैन मार्ने मर्ने छैन धातुमा धातु मिसेको मात्रै सुख दुःख साथमा छ जीवले अर्को शरीरबाट लिन्छ भने कसले मार्यो को चाहिँ मर्यो र मार्यो भन्ने पनि गल्ती हो अरे मर्यो भन्ने व्यक्ति पनि गल्ती हो त्यसो भए मार्ने पनि छैन मर्ने पनि छैन त्यसो भए माता पिता मारेको पनि पाप छैन त्यस्तामा पुगेको पुगेनन् अनि पुण्य भन्ने पनि छैन बालम देन्ती मूर्खले दान गर्छ विद्वानले पाकिटमा हाल्छ दान गर्ने कसले हो मूर्खले शील पालन गर्छ विद्वानले बेस्तरी खान्छ हो त्यस्ता मार्ग प्रचार गर्ने अनि ती व्यक्तिले सबै प्राणी 84 लाख योनि बितेपछि सबै छुटकारा हुन्छन् भगवानले तिनलाई के भन्नुभएको छ भन्दा मनुष्य कुमिन उयो अरे मान्छेको पासो भएर बस्यो मखेली गोशाला अरे मान्छेको के हो कुमिन पासो भएर बस्यो जस्तै कि एउटा नदीमा एउटा खोलामा नदीमा पासो थाप्ने व्यक्तिले लामो ठुलो जाल ल्याएर चाहिँ यता वारपार ठक्कै जाल टाँगेर बसे अब यताका बग्दै जाने माछा उता कटेर जान पाउँछन् त बीचमा सबै त्यो पासोमा आएर बल्छिन्छन् उता एउटै कटेर जान पाउँदैनन् माछा पनि अब बिहान अब उनीहरूलाई आहार खोज्ने बेला अब उनीहरूको चरणमा जान्छन् माछाको पनि समुद्रमा पनि आफ्नो चरण भन्ने रहेछ माछाहरूको यो पिटकमा आउँछ आफ्नो चरण सिमाना कट्न हुँदैन सिमाना कट्यो भने तिनको ज्यान पनि खतरामा रहेछ सिमाना कट्ने बित्तिकै उनका शत्रु अरू माछाले खान्छन् फेरि त्यसो आफ्नो सिमानाभित्र चाहिँ आफ्नो सुरक्षा हुन्छ र हो त्यो सिमाना चर्न गए आफ्नो चारो खोज्न फर्केर आउँदाखेरि टक्कै वन गरौँ वन गरिदिएको छ भने अनि आउन सक्छन् त सबै थुनिए त्यस्तै माछालाई पासो थापेर वन गरेर बाटो वन गरेर सबै पासोमा बल्झाए झैं जब पासोमा बल्झिसकेका माछाहरू त्यो पासोमा अड्केर यता न उता भए मरणान्त हुनेसम्मको दुःख पाए अन्तिम मृत्युसम्म हुन पुग्छन् तिनी त्यस्तै अहिले मखेली गोशाला भन्ने व्यक्ति पनि मनुष्य कुमिन उयो अरे सग मुख गमन मग्गिम स्वर्ग मोक्ष जाने बाटोमा गएर मनुष्य कुमिन मान्छेको पासो भयो माछाको पासो चाहिँ माझी मान्छेको पासो चाहिँ दृष्टि होला मिथ्या दृष्टिका गुरुहरू स्वर्ग मोक्ष जाने बाटामा पासो भएर बसे के भएर बसे पासो भएर बसे पासोमा गएर बसे जति मर्दन सबै अपायो भगवान बुद्धको उपदेश राम्रो छ अरे भने त्यहाँ नजानु त्यता जाने भने सबै त्यतापट्टि गल्ती हुन्छ त्यता जाने भने आफ्नो धर्म हराउँछ आफ्नो परम्परा हराउँछ जान हुन्न पासो के हो
पासो हो यसरी स्वर्ग जाने बाटोमा पनि पासो भएर बसे मुक्तिको त कुरै छैन। जब त्यो छापा बस्यो भने वट खाँडु पमाउय अरे वट खाँडु पमा संसारको एउटा ठुटो जस्तो भएर बस्यो, डडेलाले खाएको ठुटो जस्तो भएर बस्यो। हो त्यो ठुटो हुँदाखेरि एउटा पत्ता पनि पलाउन्न, केही पनि पलाउन्न। अनि त्यो ठुटो कतै काम लाग्छ त? अहिले ठुलो बुटो भए त यसो काटेर लकडी बनाउन पनि हुन्थ्यो। अब त्यो ठुटो कतै काम लाग्छ त? कतै पनि काम लाग्दैन, कसैले पनि लान्न, त्यत्तिकै यो पृथ्वीमा रहे जस्तो वट खाँडु पमा अरे तपाईँ हामी पनि हो यो मिथ्या दृष्टिको छापा गरियो भने संसारको ठुटो जस्तो भएर बस्नुपर्छ। पथवी गोपक उयो अरे पृथ्वीको गोठालो भएर बस्नुपर्छ। के को गोठालो? गोठालाले गाई छोड्न हुन्छ त? गाई कहाँ छोड्ने बित्तिकै अरूको जिनिस खाइदिन्छ, के गर्छन्? अरूले मार्छन्। अहिले त्यस्तै तपाईँ हामी यो मिथ्या दृष्टिको छापा बसाएर बस्यो भने पृथ्वी गोपक हो, पृथ्वीको गोठालो हो, पृथ्वी छोड्न पाइँदैन। पृथ्वी छोड्न फेरि जन्मियो यही, मर्यो यही, जन्मियो यही, मर्यो यही। हेर्नुहोस् है, हो यही पृथ्वी यो दुःखबाट कहिले छुटकारा हुन पाइँदैन यो दृष्टिको छापा बस्यो भने। हो यो दृष्टि हटाउन नसकुन्जेल तपाईँ हामी मार्ग जानिँदैन। मार्ग नजान्दा सही प्रकारको श्रद्धा हुँदैन। सही प्रकारको श्रद्धा भएको छैन भने प्रधानीय अङ्ग नै कमजोर भएकोले गर्दाखेरि निर्वाण पाउन सकिँदैन। निर्वाण त कता हो कता स्वर्ग जाने बाटो पनि के भइरहेको हुन्छ? आफूले गर्ने काम अहिले अर्कालाई जिम्मा दिन पुगेछ अनि बन्नुभयो कि भएन? आफ्नो कामलाई के हो? हेलो, जे गर्ने हो कसले हो? र त्यसरी जिम्मा दिने पुग्छ आफूले गर्ने काम। अनि आफूमा भइएको कर्म उसलाई थाहा नै छैन, सबै अर्कैले गरिदिन्छ। गल्ती पनि त्यहाँसम्मको गल्ती भइरहेको छ। आफूमा भएको कर्मले फल दिने कुरा त हिसाबै आएन। हो त्यो गल्ती छापा भइदियो, त्यसमा गएर विश्वास भयो भने मिथ्या श्रद्धा अरे अन्धविश्वासमा भइएको श्रद्धा त हो। त्यो अन्धविश्वासमा भएको श्रद्धामा के भइदिन्छ भन्दा दृष्टि सँगसँगै आउँछ। दृष्टि छ भने दृष्टि मात्रै हुन्छ कि तृष्णा सँगसँगै ल्याउँछ? गल्ती धारणा, गल्तीमा तानिएको तृष्णा। अनि गल्तीमा तानिएको तृष्णा मात्रै हुन्छ कि तृष्णा सँगसँगै चेतना पनि हुन्छ? अकुशल चेतना हो। यो अकुशल चेतनाले मृत्यु हुने बित्तिकै अपाय, मृत्यु हुने बित्तिकै स्वर्ग मोक्षको बाटो के भयो? वन भयो। स्वर्ग मोक्षको बाटो वन भयो, एकैचोटि अपाय। र असली अहिले भगवानको शासनमा तपाईँ हामीले अपायको बाटो बन्द गरेर स्वर्ग मोक्षको बाटो खुलाउनु पर्छ होइन त? त्यसो स्वर्ग मोक्षको बाटो बन्द गरेको केले हो? गल्ती धारणा, दृष्टि, यिनी क्लेशले गर्दाखेरि। अच्छा, दृष्टि क्लेशले चार अपायको बाटो ढोका खोलिरहेको छ, स्वर्ग मोक्षको बाटो बन्द गरिदिइरहेको छ। हो यिनी दृष्टि, यिनी क्लेशलाई, यो गल्ती धारणालाई हटाएर सही ज्ञानले जानिएको श्रद्धा भयो भन्ने बित्तिकै हो यो गल्तीले यता ढोका खोलेको ढोका के भइदियो? अहिले गल्ती हटाउने बित्तिकै अपायको बन्द भयो, स्वर्ग मोक्षको खुल्ला भयो। स्वर्ग मोक्षको खुल्ला भयो। अहिले यो 10 दिनको शिविरभरिमा यो स्वर्ग मोक्षको कसरी खुल्ला हुन्छ, कसरी खुल्ला गर्नेसम्म, ढोका खोल्नेसम्म चाहिँ जानियो। तर तपाईँहरूको ज्ञान सँगसँगै आउन सकेछ भने चाहिँ खोल्न सक्नुहुन्छ, अपायको ढोका बन्द गर्न सक्नुहुन्छ। ज्ञान सँगसँगै आएन भने त फेरि अर्को शिविरलाई पर्खिनुपर्छ। अहिले भनेकामा ज्ञान लगाउन सक्नुभएको छ? ऊ पछाडि गाले पनि बुझ्नुभएको छ? बुझ्नुभएको छ भने बुझेछौँ भने, बुझ्नुभएको छैन भने बुझ्न अलिकति दुःख भयो भन्नुहोस्, अलिकति घटाएर अलि सरलबाट लानु पर्यो। बुझ्नुभएछ भने अब यहाँभन्दा बढाउँदै मात्रै लाने हो। बुझ्नु भएन, बुझ्न गाह्रो पर्यो भनेबाट चाहिँ अझै सरल हिसाबले भन्न पर्यो। बुझ्नुभएछ कि बुझ्नुभएको छैन? त्यसो भोलि अब यहाँबाट अझै बढाउँदै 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 आस्ते आस्ते अपाएको ढोका बन्द गर्दै स्वर्ग मोक्षको ढोका खोल्दै जानुपर्छ। तर यहाँ भने मुताबिक तपाईँहरूको ज्ञान सँगसँगै लगाउन सक्नुपर्छ। ज्ञानले लाइटे गर्न सक्यो भने चाहिँ 10 दिनमा छर्लङ्गै हुन्छ। ज्ञानले लाइटे गर्न सकेन भने चाहिँ नसकेको ठाउँबाट चुट्टियो भने फेरि कहाँ पुगिन्छ भने त्यही पासोमा फसिन पुगिन्छ। कहाँ पुगिन्छ?
पासोमा फसिन पुगिन्छ। आज चाहिँ समय पूरा भएकोले गर्दा आजको देशनालाई यही नै समाप्त गर्दछु।